भिजुअलाइजेसन थेरापी। यदि कसैलाई नियमित रूपमा चिन्ताको लक्षणहरू अनुभव हुन्छ भने तिनले हाम्रो दैनिक जीवनमा कति असर पुर्याउन सक्छ भन्ने कुरा विचार गर्न सकिन्छ। चिन्ताका लक्षणहरू कम गर्नका लागि भिजुअलाइजेसन थेरापी प्रयोग गर्न सकिन्छ। भिजुअलाइजेसन एक प्रकारको लोकप्रिय विश्राम विधि हो जसमा शान्ति, आत्मविश्वास, प्रेरणा जस्ता वाञ्छित अनुभूति अनुभव गर्नको लागि आफ्नो परिकल्पना शक्ति प्रयोग गर्न सकिन्छ। भिजुअलाइजेसनले डर, चिन्ता, चिडचिडापनको भावना कम गर्नको लागि मद्दत गर्छ भने यसबाट हाम्रो विश्राम कौशल बढेर हामीमा चिन्ताको समयमा ट्रिगर हुने फ्लाइट और फ्लाइट रेस्पोन्सको मात्रा घटेर आनन्दको महसुस गर्न सकिन्छ। भिजुअलाइजेसन थेरापी के हो? भिजुअलाइजेसन एक प्रकारको शक्तिशाली विषय हो जसले नैराश्यताको लक्षणहरू हटाउन मद्दत गर्छ। भिजुअलाइजेसन थेरापीलाई गाइडेड इमेजरी वा गाइडेड भिजुअलाइजेसन पनि भनिन्छ। यो एक खालको चिकित्सकीय प्रविधि हो। यसलाई मानसिक इमेजरीको प्रयोगबाट विश्राम प्रदान गर्न, तनाव कम गर्न, दुखाइ व्यवस्थापन गर्न र होलिस्टिक वेलनेसको व्यवस्थापन बढाउनको लागि प्रयोग गर्न सकिन्छ। यो प्राय परम्परागत चिकित्सा र मनोवैज्ञानिक उपचारको साथसाथै कम्प्लिमेन्ट्री वैकल्पिक उपचारको रूपमा प्रयोग गरिन्छ। यो प्रविधिले मानसिक इमेजरी प्रयोग गरेर मनको आरामदायी व्यवस्था प्राप्त गर्न सहयोग गर्छ र दिवा स्वप्न जस्तै दृश्यावलोकनको कल्पना मार्फत यसको उपचार पुरा हुन्छ। कतिपय मानिसहरू यस्ता हुन्छन् कि आफ्नो मनमा आफैले आफ्नो कल्पना अनुसार चित्र बनाउन सक्दैन। यस अवस्थालाई अफान्टासिया भनिन्छ। यसको विभिन्न कारणहरू हुन सक्छ। यसैले गर्दा धेरै व्यक्तिहरूमा निराशा र चिन्ताको अवस्था आउन सक्छ। यस अवस्थामा भिजुअलाइजेसन थेरापी एक प्रभावकारी उपचार विधि हुन सक्छ। कुनै व्यक्तिले चिन्ता महसुस गर्दा विभिन्न खाले विचारहरू उनको दिमागमा घुम्छन्। हाम्रो दिमागमा त्यही चिन्ता मात्र केन्द्रित हुन सक्छ। हुन सक्ने वा नसक्ने सबैभन्दा खराब चिज वा आस्था र अन्य संज्ञात्मक विकृतिहरूले गर्दा हामीमा डरको भावना अझ धेरै मात्र थपिन्छ। भिजुअलाइजेसनले हाम्रो दिमागलाई शान्त पारेर शान्त छविहरूमा हाम्रो ध्यान केन्द्रित गरी हाम्रो आराम गर्ने क्षमतालाई विस्तार गर्दछ। यो कसरी गरिन्छ? कुनै पनि भिजुअलाइजेसन अभ्यास सुरु गर्न अघि बिमारीको सहजता अनुसार वातावरण सेट गरिन्छ। राम्रोसँग आराम गर्न कुनै प्रकारको अवरोध, मोबाइल, घरपालुवा जनावर, टेलिभिजन जस्ता सामग्रीहरू कोठाबाट हटाइन्छ। शान्त ठाउँ जसमा व्यक्ति प्राय अद्यावधि अबाधिक हुन्छ, यस्तो प्रकारको ठाउँ छनौट गर्न उपयुक्त हुन्छ। कुनै पनि भारी गहना, असहज हुने खालको कपडाहरू जस्तै टाइट, बेल्ट र स्कार्फ शरीरबाट हटाइन्छ। सहज महसुस हुने स्थितिमा बसेर वा सुताएर आराम गर्नको लागि बिरामीलाई तयार पारिन्छ। पहिले गहिरो सास फेर्ने अभ्यासले बिमारीको सास फेर्ने गति सुस्त बनाइदिन्छ। आँखा बन्द गरी आफ्नो शरीरमा महसुस गरेको सबै प्रकारको तनाव छोड्ने प्रयास गर्न सकिन्छ। शरीर र दिमागलाई अझ थप आराम गर्नको लागि भिजुअलाइजेसन सुरु गर्न अघि प्रोग्रेसिभ मसल रिल्याक्सेसन PMR व्यायाम गरिन्छ। कल्पना गर्नको लागि लगभग 5 देखि 15 मिनेटको समय दिने गरिन्छ। भिजुअलाइजेसनका प्रकारहरू दृश्य अभ्यास गर्ने असीमित तरिका रहेका छन्। आफ्नो दिमागमा चित्र बनाउन के रोज्ने त्यो पूर्णतया बिमारीमा निर्भर पर्छ। तलका के भिजुअलाइजेसनका प्रकारहरू अहिले प्रचलित रहेका छन्। नम्बर 1 गाइडेड इमेजरी। नम्बर 2 लक्ष्य कल्पना, भिजुअलाइजेसन अफ गोल। गाइडेड इमेजरी, यसमा बिमारी व्यक्तिलाई सहज हुने र मनमा आनन्द पैदा गर्न सक्ने प्रकारको वातावरण कल्पना गर्न सकिन्छ। उसले देखेको वातावरणमा उसलाई पुर्याएर त्यहाँको सुन्दर खालको वातावरण सेट गर्न गाइडेड निर्देशन प्रदान गर्दछ। खोलाको किनार, हरियो पहाड, जङ्गल, राम्रो खालको वातावरण कल्पना गर्न लगाइन्छ। रचनात्मक कल्पनाको लागि बिमारीलाई स्वतन्त्र रूपमा महसुस गर्न प्रेरित गरिन्छ। बिमारीको अवस्था, आवश्यकता र कल्पना
राम्रोसँग मिलाउन विभिन्न खाले परिवर्तन गर्न सकिन्छ। दैनिक कार्यहरूलाई आराम लिन यस्ता खालका निर्देशित दृश्यहरू प्रयोग गर्न सकिन्छ। लक्ष्य कल्पना यो भिजुलाइजेसनको अर्को प्रकार हो जहाँ बिमारीका आफ्ना लक्ष्य प्राप्त गर्ने इमेज देखाइन्छ। उदाहरणका लागि केही खेलाडीहरूले आफ्नो प्रदर्शन सुधार गर्नको लागि विजेता वा कप उचालेको दृश्यको प्रयोग गर्न सकिन्छ। उनीहरूले खेलेको दिनमा आफूलाई ऊर्जावान महसुस गरेको, मैदान बाहिर निस्केको, गोल गरेको चित्रणहरू गर्न सकिन्छ। अनुसन्धानले देखाएको छ कि यस प्रकारको दृश्यले दबावको समयमा पनि उनीहरूले प्रदर्शन सुधार गर्न मद्दत गर्न सक्छ। यदि हामी चिन्ताका लक्षणहरूलाई सामना गर्दैछौँ भने चिन्ता मुक्त हुने यस्तो महसुस गर्न सकिन्छ कि तनावले छोड्दा कस्तो सकारात्मक भावनालाई मूर्त दिने आशा गर्दै हुनुहुन्छ त्यो कल्पना गर्न सकिन्छ। अहिलेको अवस्थामा सामाजिक चिन्ता, सोसियल एन्जाइटी धेरै व्यक्तिमा व्याप्त छन्। कुनै प्रकारको सामाजिक जमघटमा जाने तयारी गर्दैछौँ भने त्यहाँ हुने व्यक्तिको उपस्थितिले नर्भस हुने अवस्था छ। यस्तो अवस्थामा के गर्ने त? आफैलाई पार्टीमा जाँदै रमाइलो गर्दै मानिससँग कुरा गर्दै साँच्चै आनन्द लिइरहेको कल्पना गर्न सकिन्छ। यसले गर्दा हाम्रो सामाजिक उपस्थितिको लागि आत्मबल बढ्छ। निसङ्कोच त्यो ठाउँमा गएर आनन्दसँग घुलमिल गर्न सकिन्छ। विशेष गरी अन्तर्मुखी व्यक्तिको लागि यो तरिका फलदायी हुन सक्छ। आफ्नै सकारात्मक मानसिक प्रतिनिधित्व कल्पना गर्नाले चिन्ताको लक्षण सुधार गर्न र आत्म छवि बढाउन मद्दत मिल्छ। कम्प्यासन मेडिटेसन अनुकम्पा ध्यान भिजुलाइजेसन अन्य अभ्यास जस्तै कम्प्यासन मेडिटेसन पनि एक प्रमुख पाटो हो। यस प्रकारको ध्यानले हाम्रो मूडलाई राम्रो राख्न र कल्याणको भावनालाई समेत बढाउन मद्दत गर्छ। चिन्ताको सामना गर्ने समयमा यो आफैलाई आत्म प्रेम र आत्म करुणा देखाउने एक राम्रो तरिका हो। कुनै खालको उच्च स्तरको चिन्ता अनुभव गर्दा आफूलाई सक्षम देखाउनको लागि यस प्रकारको अनुकम्पा ध्यान अभ्यास गर्न सकिन्छ। कुनै पनि चिन्ता वा तनाव ल्याउने व्यक्ति वा स्थितिको कल्पना गर्न पनि छनौट गर्न सकिन्छ। शान्त दृश्यको कल्पना गर्दा आफ्नो सबै इन्द्रियहरू मार्फत के अनुभव भइरहेको छ भनेर सोचिन्छ। सुनेको कुरा, गन्ध, स्वादले शरीरको कस्तो महसुस हुन्छ यसमा ध्यान दिने गरिन्छ। भिजुलाइजेसनमा राम्रो नतिजा प्राप्त गर्न दिनमा धेरै पटक अभ्यास गर्ने प्रयास गर्नुपर्छ। यदि उच्च चिन्ताको अनुभव नरहेको बेलामा पहिलो पटक अभ्यास थालियो भने आराम गर्न प्रविधिहरू बढी उपयोगी हुन्छ। भिजुलाइजेसन एक उत्कृष्ट विधि हो जुन चिन्ता महसुस गरेको बेलामा अभ्यास गर्न सकिन्छ। यदि पहिलो पटक भिजुलाइजेसन गर्दै हो भने यसलाई प्रयोग गर्नको लागि समय लाग्न सक्छ। त्यसैले धैर्य गर्न अभ्यास गर्नुपर्छ। यस प्रकारको अभ्यास गरेर चिन्ता मुक्त हुन सकिन्छ। यसको लागि भने पहिले 3-4 पटकको समेत सेसन चाहिँ तालिम प्राप्त थेरापिस्टसँग लिन आवश्यक हुन्छ। भिजुलाइजेसन थेरापीका फाइदाहरू। भिजुलाइजेसन थेरापीको बेलामा व्यक्तिलाई शान्त वा निक पार्ने दृश्यको जीवन्त मानसिक छविहरू सृजना गर्न चिकित्सक वा रेकर्ड गरेको अडियो मार्फत निर्देशन गरिन्छ। यो दृश्यलाई समुद्र तटहरू, जङ्गलहरू र घाँसहरू जस्ता प्राकृतिक सेटिङहरूमा समावेश गर्न सकिन्छ वा व्यक्तिको विशेष आवश्यकता र लक्षण रूप पनि ती दृश्यहरू हुन सक्छन्। भिजुलाइजेसन थेरापीले तनाव र चिन्ता कम गर्नको लागि विश्रामको अवस्था उत्पन्न गर्न सक्छ। सकारात्मक मानसिक इमेजरी ध्यान केन्द्रित गरेर बिमारीले शान्तिको भावनालाई बढाउँदै समस्याग्रस्त र कष्टप्रद विचारहरूबाट आफ्नो ध्यान हटाउन सक्छन्। दृश्यलाई दुखाइ व्यवस्थापन प्रविधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ भने पीडालाई नियन्त्रण वा कम गर्न सक्ने अनुभूतिको रूपमा कल्पना गरेर व्यक्तिहरूको पीडा, उनीहरूको धारणा कमी अनुभव गर्न सक्छन्। खेलाडी, कलाकार र व्यक्ति विकास खोज्ने व्यक्तिहरूको अवसर उनीहरूले मानसिक क्षमताहरू बढाउन दृश्य प्रयोग गर्न सक्छन्। उनीहरू मानसिक रूपमा आफ्नो कार्य सम्पादन वा लक्ष्य, आत्मविश्वास, फोकस र प्रेरणामा सुधार गर्न सक्छन्। केही व्यक्तिहरूले बिमारी वा शल्यक्रियाबाट निको हुने प्रक्रियाको भागको रूपमा पनि भिजुलाइजेसन थेरापी प्रयोग गर्न सकिन्छ। सकारात्मक इमेजरीले सकारात्मक मानसिकता बढाएर तनाव कम गरेर शरीरको प्राकृतिक उपचार प्रक्रियालाई समर्थन गर्न सक्छ भन्ने विश्वास गरिन्छ भने भिजुलाइजेसनले व्यक्तिलाई उनीहरूको भावनात्मक प्रशोधन र व्यवस्थापन गर्न
मद्दत गर्न सक्छ। कठिन परिस्थिति वा भावनात्मक चुनौतीको सामना गरी आफैलाई कल्पना गरेर तिनीहरूले भावनात्मक लचिलोपन निर्माण गर्न सक्छन्। भिजुअलाइजेसन थेरापी व्यक्तिगत वृद्धि र आत्मसुधारको लागि प्रयोग गरिन्छ। आफ्नो करियर, सम्बन्ध र व्यक्तिगत विकाससँग सम्बन्धित लक्ष्यहरू प्राप्त गर्न तिनीहरूले कल्पना गर्न सक्छन्। राम्रो निन्द्रा प्रबन्धन गर्न पनि भिजुअलाइजेसन थेरापीको प्रयोग गरिन्छ। सुत्नभन्दा पहिले शान्त मानसिक छवि सिर्जना गर्नाले व्यक्तिलाई आराम गर्न र सजिलोसँग निदाउन मद्दत मिल्छ। भिजुअलाइजेसन थेरापी प्रायःजसो अन्य चिकित्सकीय दृष्टिकोणहरू जस्तै संज्ञात्मक व्यवहार थेरापी, कग्निटिभ बिहेभियरल थेरापी CBT, माइन्डफुलनेस र अन्य विश्राम विधिहरूको साथमा प्रयोग गरिन्छ। यसलाई स्वतन्त्र रूपमा प्रशिक्षित चिकित्सकको मार्गदर्शनमा अभ्यास गर्न उपयुक्त मानिन्छ। भिजुअलाइजेसन थेरापीको प्रभावकारिता विभिन्न खाले ध्यान अनुसन्धानले जारी गर्छ। भिजुअलाइजेसन थेरापीको प्रभावकारिता विभिन्न खाले अध्ययन अनुसन्धानमा जारी छन्। मानसिक भावनात्मक कल्याण बढाउन, तनाव व्यवस्थापन गर्न र समग्र जीवनको गुणस्तर सुधार गर्नको लागि एक बहुमूल्य विधिको रूपमा धेरै मानिसहरूले यसलाई प्रयोग गरिरहेका छन्। त्यसैले भिजुअलाइजेसन थेरापी आफैलाई सुधार गर्ने र विभिन्न खाले तनावबाट मुक्त पार्ने एउटा सरल र उपयुक्त विधि हो।